प्लिज सब्सक्राइब माइ च्यानल लाइक like एन्ड सेयर नमस्कार साथीहरू तपाईँहरूको लागि आज फेरि एउटा न्यु पर्सन ल्याएको छु साथीहरू मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला केही सुझाव दिनको लागि तल कमेन्ट बक्समा गरिदिनु होला साथीहरू आजको पर्सन यो छ कि कतिपय मानिसहरू देब्रे हात बढी प्रयोग गर्छन् किन गर्छ यसको आन्सर के हुन सक्छन् हामीहरूको धेरै साथी छ वा धेरै मानिसहरूलाई हामीहरू हेरेका छौँ कि देब्रो हात बढी प्रयोग गर्छन् किन गर्छन् यसको आन्सर यस प्रकारका छन् लेख्दा होस् या केही काम गर्दा अधिकांश मानिसहरू दाहिने हात बढी प्रयोग गर्ने भए पनि पन्ध्रदेखि तिस प्रतिशत मानि मानिसहरू देब्रे हात बढी प्रयोग गर्छन् यस्तो किन गर्छ त यो अहिलेसम्म पनि रहसमै छ कतिपय वैज्ञानिकहरू जिनको कारणले मानिस हात हुने कुरामा विश्वास गर्छन् तर हालै एक अनुसन्धानले कुनै परिवारभित्र यदि बाबु देब्रे हात भए उसको बच्चा पनि हात हुने सम्भावना दस प्रतिशत रहन्छन् त्यसै गरी आमा हात छिन् भने बच्चा हात हुने सम्भावना बिस प्रतिशत रहन्छन् यदि आमा र बाबु दुबै हात छन् भने बच्चा हात हुने सम्भावना चालिस प्रतिशत रहने देखिएको छ तर पनि सो बच्चा दाहिने हात हुन हा हुने सम्भावना नै धेरै हुन्छन् त्यस्तै छिहत्तर प्रतिशत जुम्लाहरू मात्र दुबै देब्रोहाते हुने देखेको छ त्यस्तै कुनै व्यक्ति दाहिने हाते हुने कि देब्रोहाते भने कुरा जिनमा मात्र निर्भर नहुने यस अनुसन्धानबाट प्रष्ट भएको छ त्यस्तै पुरुषमा बढी मात्रामा टेस्टो टेस्टोस्टोरेन हार्मोन उत्पादन हुने भएकोले पुरुषहरू हाते हुने सम्भावना महिलाहरूभन्दा दुईदेखि चार प्रतिशतसम्म बढी हुन्छन् भने अर्को अनुसन्धानले देखाएको छ विभिन्न अनुसन्धानहरू भएर पनि हालसम्म यो प्रश्नको उचित उत्तर मिलेको छैन धन्यवाद तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएमा यस्तै किसानसँग सम्बन्धित भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला जय नेपाल